निर्वाचन आयोगले आर्थिक वर्ष दुई हजार उना असी असीमा समावेश गरेका बाहेकका योजना र कार्यक्रमको विवरण चौबिस घण्टाभित्र बुझाउन अर्थ सचिव कृष्णहरि पुष्करलाई निर्देशन दिएको छ आगामी मङ्सिर चार गति हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्ने गरी नयाँ योजना र कार्यक्रम कार्यान्वयनमा आएको गुनासो आएपछि आयोगले शुक्रबार उक्त निर्देशन दिएको हो सरकारबाट साउन उन्नाइसमा प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनको मिति तोकिए पश्चात व्यवस्थापिका संसदबाट आर्थिक वर्ष उना असी असीका लागि स्वीकृत वार्षिक बजेट भन्दा पृथक हुने गरी अर्थ मन्त्रालयबाट कुन कुन मन्त्रालय र निकायहरूमा के कति रकम कुन कुन योजना तथा कार्यहरूमा रकमान्तर निकासा र स्रोत सुनिश्चितता गरिएको छ छैन भन्ने विषयमा अर्थसचिवबाट चौबिस घन्टाभित्र निर्वाचन आयोगले नेपाललाई प्राप्त हुने गरी विवरण पेश गर्न निर्देशन दिएको छ आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा संसदबाट आर्थिक वर्ष उनासी असीका लागि स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमभन्दा पृथक तरिकाबाट नयाँ योजना तथा कार्यक्रम सञ्चालन हुँदा निर्वाचनको निष्पक्षता स्वतन्त्रता र स्वच्छतामा प्रतिकूल असर गर्ने आयोगले जनाएको छ वार्षिक बजेट तथा कार्यक्रमहरूमा नपरेका विभिन्न नयाँ योजना सिर्जना गरी कार्यक्रमहरू समेत तयार गरी अर्थ मन्त्रालयबाट विभिन्न मन्त्रालय तथा निकायहरूमा बजेट रकमान्तर निकासा र स्रोत सुनिश्चितता गरेको भन्ने विषयमा आएको ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ